हजुर साथीहरु तपाईहरु मध्ये पनि टिकटक युजर त धेरै हुनुहुन्छ होला। आज चाहिँ मैले चाहिँ विशेष गरी टिकटक युजरहरुको लागि एउटा विशेष भिडियो बनाएको छु। टिकटकमा चाहिँ लाइभ कसरी जाने भनेर मेरो पनि जस्ट हिजो चाहिँ इनेबल भएको छ। टिकटकको लागि के सर्टेन एउटा क्राइटेरिया छ के कस्तो छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ टिकटकमा चाहिँ 1000 फलोअर बनाउनु पर्छ। हाम्रो युट्युब जस्तै छ। युट्युबमा पनि तपाईको 4000 घण्टा वाच आवर, त्यसपछि चाहिँ 1k सब्स्क्राइबर 1000 सब्स्क्राइबर भएपछि हामीले चाहिँ मोनेटाइजेसन गर्न मिल्छ नि। त्यस्तै गरी हामीले चाहिँ टिकटकबाट पनि कसरी लाइभ जान सकिन्छ भन्ने आज चाहिँ मैले यो भिडियो बनाएको छु। यस्तै टिकटक रिलेटेड अरु भिडियो हेर्न खोज्नुहुन्छ भने तपाईले चाहिँ नेपाली भाषामा टेक्निकल भिडियो हेर्न खोज्नुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर र यो भिडियो मन परेछ भने लाइक गरिदिनु होला र केही कुरा नबुझेको छ भने पछि कमेन्ट गर्नु होला र आशा छ यो भिडियो एकदम हजुरलाई हेल्पफुल हुन्छ। लेट्स गो टु आवर मोबाइल स्क्रिन। हजुर टिकटक लाइभ जानको लागि तपाईले त आफ्नो पहिला टिकटक आइडी खोल्नु होला। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ होम छ, डिस्कभर छ अनि प्लस आइकन छ, इनबक्स छ, मी छ। अरु कुनैमा नजान्नु होला। तपाईको चाहिँ 1k फलोअर 1000 फलोअर भइसकेपछि तपाईले चाहिँ लाइभ गर्न चाहिँ तपाईलाई चाहिँ बाटो खुल्छ। तपाईलाई चाहिँ जस लाइभ गर्न मिल्छ भनौं। त्यसपछि तपाई यहाँ चाहिँ प्लसको आइकनमा क्लिक गर्नु होला र प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ चाहिँ एउटा चाहिँ इन्टरफेस आउँछ यस्तो खाले। सो यहाँ चाहिँ तपाईले देखिरहनु भएको छ तल 60 सेकेन्ड 15 सेकेन्ड टेम्प्लेट लाइभ छ। लाइभमा चाहिँ एकचोटी क्लिक गर्नु होला। याद रहोस् साथीहरु, लाइभ जानको लागि टिकटकमा लाइभ जानको लागि तपाईले चाहिँ फलोअर चाहिँ 1000 चाहिँ पुर्याउनु पर्छ, 1000 चाहिँ फलोअर। सो त्यसपछि यो चाहिँ आई थिंक यो ब्याक क्यामेरा भएको छ, फ्लिप गर्नलाई फ्रन्ट क्यामेरा गर्नु होला। हजुर तपाईले यहाँ देखिरहनु भएको छ क्लिप देख्नु भएको छ, यहाँ चाहिँ फ्लिप गरेर अगाडि आएको छ। त्यसपछि यहाँ माथि चाहिँ तपाईले यहाँ चाहिँ लेख्नु होला लाइभ स्ट्रिममा। अब डाइरेक्ट लाइभ स्ट्रिम भनेको छ है। अब यहाँ तपाईले कस्टमली तपाईले जे पनि लेख्न सक्नुहुन्छ। प्लिज जोइन भनेर, प्लिज जोइन लाइभ भन्नु होला है। जोइन लाइभ गर्नुस्। त्यसपछि गरेर त्यसपछि तपाईले यहाँ चाहिँ यसलाई ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ अरु विभिन्न फिल्टरहरु युज गर्न सक्नुहुन्छ। यहाँ तपाईले अस्ति तपाईको अलि चाहिँ सिम्पल सिकाएको छु र आगामी दिनमा अरु विभिन्न खाले हैन नयाँ टिप्स एन्ड ट्रिक लिएर आउने छु टिकटक भिडियोको लागि। सो गाइस सन्दीप अफिसियल च्यानललाई सब्स्क्राइब गर्न तल दिएको सब्स्क्राइब बटनमा। त्यसपछि तपाईले ब्युटीमा नि अरु युज गर्न सक्नुहुन्छ। ब्युटीमा नि हेरौं के कस्तो छ। तपाईले यो फेसहरु इन्लार्ज गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ है। मैले त युज गर्न इफेक्टहरु पनि छ यसमा चाहिँ के कस्तो इफेक्ट रहेको छ ट्रेन्डिङको है। तपाईले यहाँ देखिरहनु भएको छ के कस्तो सबै छ है। विभिन्न कुरा युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले कुनै पनि युज गर्दिन खासै है। त्यसपछि यसलाई एकचोटी ब्याक गर्छु है, सरी। त्यसपछि तपाईको ब्याक गरे। त्यसपछि तपाईले यहाँ चाहिँ है टिकटकको लागि चाहिँ अब यहाँ फोटो देखिरहनु भएको छ, जुन पनि युज गर्न सक्नुहुन्छ, युज पनि गर्न सक्नुहुन्छ है। त्यसपछि यसलाई तपाईले चाहिँ अरु शेयर पनि गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो सोशल मिडियामा के कस्तो मिडियाहरु छ है। त्यसपछि तपाईले यहाँबाट चाहिँ गो लाइभ गर्न सक्नुहुनेछ है। इफेक्ट चाहिँ युज गर्नु नगर्नु त्यो चाहिँ हजुरको पाटो छ। त्यसपछि 1 2 3 गरेर तपाईको हजुर साथीहरु तपाईको लाइभ स्ट्रिम इन गरेपछि तपाईलाई लाइभ पनि यस्तो खाले आउँछ। लाइभ समरी हैन, यो विभिन्न रहेको छ। स्टार्ट गिफ्टहरु कति छ, भ्युअर कति छ, नयाँ फ्लोर कति, गिफ्टहरु कति छ हैन, सबै गरेर सबमिट पनि गर्न सक्नुहुनेछ। यसलाई क्यान्सल पनि गर्न सक्नुहुनेछ है। हजुर साथीहरु पक्कै पनि तपाईले हेरिसक्नु भयो टिकटकमा लाइभ कसरी जाने भनेर। सो आशा छ यो भिडियो एकदम हजुरलाई हेल्पफुल र उपयोगी भयो होला। यस्तै खाले अरु नयाँ रोचक भिडियो हेर्नको लागि तल दिएको सब्स्क्राइब बटनमा सब्स्क्राइब गर्नु होला हाम्रो यस। र अरु साथीलाई पनि जानकारी होस्, जो साथीले चाहिँ खोज्दै हुनुहुन्छ उहाँलाई चाहिँ टिकटकमा लाइभ कसरी जाने भने उहाँहरुको लागि पनि यदि तपाईले चाहिँ उहाँलाई शेयर गर्न सक्नुहुन्छ उहाँहरुको मेसेजमा, उहाँहरुको टाइमलाइनमा। र केही कुरा नबुझेको छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र साथीहरु अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप जी बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।